afternoon, ma'am. Afternoon, ma'am. गुड आफ्टरनुन। अब आज हामी नयाँ पाठ अन्तिम पाठ पढ्दैछौँ है नेपालीको। ल पाठ सक्यौँ हामीले, आज लास्ट पाठ पढ्ने। अब आज तिमीहरूको पालो छ है, पहिले तिमीहरू पढ्ने अन्तिम पाठ हो। अब नेपालीको पाठ नै सिद्धियो, पहिले तिमीहरू पढ्छौ अनि म पढ्छु। अब यसमा चाहिँ जलस्रोत र ऊर्जा भन्ने पाठ छ हाम्रो है, अन्तिम पाठ। यो चाहिँ एउटा वक्तृता भनिन्छ। त्यो चाहिँ वक्तृत्व कला प्रतियोगिता हुन्थ्यो नि हैन, पक्षमा बोल्ने विपक्षमा बोल्ने भनेर बनाइएको। त्यसको लागि यहाँ एउटा कार्यक्रमको आयोजना गरिएको छ। शीर्षक चाहिँ जलस्रोत र ऊर्जा भन्ने छ। अब त्यसमा हामीले आज यो पढेर दुईजना यहाँ बोल्ने मान्छेहरू दुईजनालाई देखाइएको छ। उनीहरू कसरी के भन्छन् हैन, त्यसैसँग सम्बन्धित भएर हामीले अब जाँचमा जलस्रोत ऊर्जासँग सम्बन्धित प्रश्नहरू आइरहन्छ, त्यसलाई ख्याल गर्नुपर्छ हैन। यहाँ आएका शब्दहरू र उनीहरूले प्रयोग गरेका कुराहरूलाई हामी आफ्नो भाषामा आफूले पनि लेख्न सक्छौँ। त्यसैले पहिले पाठ पढेर त्यस पछाडि अनि अरू बाँकी अभ्यासहरू हामी गर्छौँ है। अब जलस्रोत र ऊर्जा भन्ने यो वक्तृत्व कला प्रतियोगिताको लागि जलस्रोत भनेको जलको स्रोत, पानीको स्रोतहरू हैन, विभिन्न खालका स्रोतहरूबाट हामी पानी सङ्कलन गर्छौँ, जसबाट ऊर्जा प्राप्त हुन्छ, त्यसबाट हामी विद्युत निकाल्न सक्छौँ। अब यसलाई विभिन्न ठाउँमा प्रयोग गरेर यसबाट आर्थिक मुनाफा राष्ट्रले लिन सक्छ। त्यसैले कुन कुरामा बढी ध्यान दिनु अझै आवश्यक छ, जसलाई नेपालको ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी देशको रूपमा हामी नेपाललाई चिन्दछौँ। तर नेपाल नै सधैँ गरिब हुनुको पछाडि के कारण छ र जलस्रोतको हामीले उचित प्रयोग गर्न सकेका छौँ कि छैनौँ। अब के गर्यो भने यो अझै समृद्धितर्फ लाग्दछ अथवा विकासशील हुन्छ भनेर यहाँ वक्ताहरूले बोलेको कुराहरूलाई हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब यहाँ दिएको छ, विद्यालयको सभाकक्षमा जलस्रोत र ऊर्जा विषयक वक्तृत्व कला प्रतियोगिता सुरु हुन लागेको छ। सबैजना जम्मा भइसकेका छन् विद्यार्थीहरू। उक्त प्रतियोगितामा विद्यालयका विद्यार्थीहरूले भाग लिएका छन्। कार्यक्रमको अध्यक्षता मुख्य व्यक्तिका रूपमा अध्यक्षता ग्रहण गर्नुभएको छ विद्यालयका प्रधानाध्यापकले गर्नुभएको छ। मञ्चको एकापट्टि 3 जना शिक्षकहरू निर्णायकको भूमिकामा बस्नु भएको छ। निर्णय दिनको लागि, छुट्याउनको लागि कसले राम्रो गर्यो भनेर छुट्याउनको लागि निर्णायकको भूमिकामा बस्नु भएको छ 3 जना। अर्कापट्टि प्रतियोगी विद्यार्थीहरू बस्नु भएको छ। एकजना शिक्षक समय पालकको भूमिकामा हुनुहुन्छ। कति समय दिएको हुन्छ, 5 मिनेटभित्र आफूले भन्नुपर्ने कुरा सक्नुपर्ने हुँदा छ भने त्योभन्दा 1 मिनेट 2 मिनेट अगाडि नै उनीहरूलाई सूचना दिनुपर्ने हुन्छ समय सकिन लाग्यो भनेर। त्यसैले जानकारीको भूमिकामा बस्नु भएको छ। कार्यक्रम कक्षा 11 मा अध्ययनरत एकजना विद्यार्थीले सञ्चालन गर्नुभएको छ। कक्षा 11 को पाठमा आधारित भएको हुनाले कक्षा 11 कै विद्यार्थीले सञ्चालन गरेको यहाँ भनिएको छ। कार्यक्रम सञ्चालकले प्रतियोगिताका नियमहरू प्रष्ट पार्दै कस्तो खालको नियम छ, के गर्नुपर्ने छ, प्रतियोगीहरूले आफूले बोल्नुपर्ने कुराहरूमा के ध्यान दिनुपर्छ भन्ने कुरालाई नियमहरू प्रष्ट पार्दै पहिलो प्रतियोगी मिना अयरलाई मञ्चमा निम्त्याउनुहुन्छ। मिना अयरले आएर आफ्नो कुराहरू भन्ने। अब यहाँसम्म मैले भन्ने, यस पछाडि तिमीहरूको पालो। मिना अयर आएर बोलेको कुरादेखि तिमीहरू पढ्ने। कसले पढ्ने अहिले? अभिषा चौधरी, खै कोही छैनौ तिमीहरू? अस्मिन कार्की, विकास दमला, विशाल श्रेष्ठ। हजुर म्याम।
लु त तिमी पढ अब आज। मीना अयर, आदरणीय सभा अध्यक्ष, निर्णायक मण्डल, मञ्चासीन विशिष्ट व्यक्तिहरू, श्रेय गुरुवर्ग, प्रतियोगी साथीहरू र अन्य उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, जलस्रोत र ऊर्जा विषयक यस वक्तृत्व कला प्रतियोगितामा म मीना अयर आफ्ना भनाइ राख्दैछु। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा छ, नेपाल प्राकृतिक सम्पदाका दृष्टिले संसारकै धनी देश हो। जलस्रोतका दृष्टिले यो देश एसियाको सबैभन्दा सम्पन्न देश मानिन्छ। सिंहको विश्वमा रहेको देश जलस्रोतमा ब्राजिल पछिको दोस्रो धनी राष्ट्र हो। हिमाल, समुद्र, नदीनाला, झरना, छहरा, तालतले आफै पानी निस्कने मूलहरू, इनार, ट्युबवेल तथा बर्सातलाई जलस्रोत मानिन्छ। यस्ता स्रोतहरूमध्ये समुद्र बाहेक सबै स्रोतहरू हाम्रो देशमा उपलब्ध छन्। त्यसैले हाम्रो देशको द्रुततर विकास गर्ने हो भने जलस्रोतको समुचित दोहन गर्न सक्नुपर्छ। नेपालमा जलस्रोतको अत्याधिक उपयोग विद्युतीकरणबाट गर्न सकिने कुरा विभिन्न सर्वेक्षणहरूले देखाएको हामी सबैलाई थाहा छ। 12 महिना परिरहने हिउँ, नित्य निरन्तर बगिरहने अथाह जलराशि र भिरालो भौगोलिक बनावटको सम्मिलनबाट 83,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्ने सामर्थ्य नेपाली जलस्रोतमा सुरक्षित छ। विक्रम सम्वत 1968 मा हर्पिङमा चन्द्रज्योति नामक 500 किलोवाटको जलविद्युत आयोजनाबाट सुरु भएको विद्युतीकरणको अभियान हाल करिब 15,000 मेगावाट उत्पादन हुने क्रममा छ। कालीगण्डकी र जलविद्युत आयोजना जस्तो 144 मेगावाट क्षमताको विशाल आयोजना सञ्चालनमा छ। यस्ता आयोजनाहरू मार्फत हाम्रो जलस्रोतको सम्पूर्ण क्षमताको 50% मात्रै विद्युत उत्पादन गर्न सक्ने हो भने यस देशको आर्थिक उन्नति हुन बेर लाग्दैन। भर्खरैसम्म लोड सेडिङ र विभिन्न किसिमको ऊर्जा सङ्कट बेहोरिरहेको हाम्रो देशलाई त्यसबाट मुक्त गर्न सक्ने सामर्थ्य केवल जलस्रोत सम्बन्ध विद्युतीकरणको मात्र गर्न सक्छ। त्यसैले हाम्रो देशको उज्यालो विषय देख्न चाहने जुनसुकै निकायले जलविद्युत आयोजनाको निर्माण, सञ्चालन र विस्तारमा ध्यान दिनु जरुरी छ। यसका लागि आवश्यक नीति नियमहरू तयार पार्नु वा आवश्यक फेरबदल गर्नु जरुरी छ। जलविद्युतमा लगानी गर्ने वातावरण बनाउनु पर्दछ। जलविद्युतसँग सम्बन्धित उद्योग, कल कारखानाहरू खोल्ने वातावरण बनाउनु जरुरी छ। घरायसी रूपमै पनि जलविद्युतको खपत बढाउन हुस्याउने नीति अख्तियार गर्नुपर्छ। अझ बढी हाम्रो देशमा उत्पादित जलविद्युत विदेशसम्म पुर्याएर बेच्ने वातावरण तयार गर्नुपर्छ। जलस्रोतको परम्परागत उपयोग सिँचाइ सम्बन्ध छ। नेपाली जलस्रोतको नेपाली भूमिसँग मात्र होइन, छिमेकी मुलुकको भूमिको उर्वासँग पनि गाँसिएको छ। नेपाली भूगोलभित्र 6,000 जति नदीनालाहरू छन् र ती मध्ये 600 भन्दा बढी नदीहरू 12 महिना निरन्तर बगिरहन्छन्। यस्ता नदीनालाहरूबाट कुनै कुलो, पैनी वा नहर निर्माण गरेर खेतीयोग्य जमिन सिँचाइ सुविधा पुर्याइरहेको छ र तिनै जमिन उब्जेको अन्न खाएर हामी बाँचिरहेका छौँ। यसरी भूमिको उर्वरता बढाउँदै राष्ट्रको कृषिजन्य उत्पादन बढाउन पनि हाम्रो जलस्रोतको उपयोग भइरहेको छ। यस्तो उपयोगलाई अझ आधुनिक र प्रविधि मैत्री बनाउँदै कृषि आत्मनिर्भर बनाउने अभियानमा हामी सफल हुने हो भने हाम्रो विकासको फाँट अझ बढी फराकिलो हुने शङ्का छैन। श्रद्धेय श्रोतागण, नेपाली जलस्रोतको उपयोग पर्यटन र मनोरञ्जनका क्षेत्रमा पनि गर्न सकिन्छ। हामीसँग संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल र सुन्दर प्राकृतिक वातावरण भएका
हिमताल तथा अन्य तालतलाहरू छन्। त्यस्ता तालतलाहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरी वर्षेनी लाखौँ पर्यटक भित्राउन सकिन्छ। फेवाताल, बेगनास ताल, बुलबुलैया लगायत तालतलाहरूको प्रचार प्रसार र तिनको सौन्दर्यलाई खलखल नपुर्याउने गरी खलल विस्तार नपुर्याउने, विस्तार नबिगार्ने भने। गरिएका नौका विहार आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाउँछ। तीव्र गतिमा बग्ने नेपाली नदीमा र्याफ्टिङको विस्तारले साहसिक पर्यटनमा विदेशीहरूलाई निम्तो दिइरहेको छ। यसका साथै विभिन्न ठाउँहरूमा स्विमिङ पुल, पानी सम्बद्ध खेलहरू खेल्ने ठाउँ विकास गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटनको विस्तारसँगै र नेपाली अर्थतन्त्र चलायमान हुन्छ र देशोन्नतिका सिँढीहरू थपिन्छन्। ल, जनाउ घन्टी बज्छ भनेको छ। अब त्यस पछाडि अब आफ्नो कुरा छोट्याउनु पर्ने हुन्छ होइन। हजुर, अन्त्यमा नेपालको जलस्रोत देशको समृद्धिको आधार हो। यसको सदुपयोग गर्न सिके हाम्रो अर्थतन्त्र बलियो बन्छ। आज हाम्रो देशले ऊर्जा सङ्कट बेहोरिरहेको छ। यस्तो ऊर्जा सङ्कटले हाम्रो दैनिक गतिविधिहरू प्रभावित हुन्छन्। पेट्रोलियम ऊर्जा खरिदका लागि दैनिक करोडौँ रुपैयाँ खर्च हुन्छ। विश्व बजारमा दिन प्रतिदिन बढिरहेको पेट्रोलियम पदार्थको भाउका कारण हाम्रो देशको अर्थतन्त्रले थाम्नै नसक्ने अवस्था आउन सक्छ। यस्तो महासङ्कटबाट हामीलाई सेतो सुनका रूपमा परिभाषित हाम्रै जलस्रोतको सही सदुपयोग मात्र मुक्ति दिन सक्छ। यसका अतिरिक्त सिँचाइ, सरसफाइ र स्वच्छ पिउने पानीको आधारमा पनि जलस्रोत नै हो। त्यसैले नेपालको विकासमा जलस्रोतको सर्वोपरि महत्त्व छ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। ल, अब यहाँ एकजना प्रतियोगी मिना अयरले भनेको कुरालाई पढिसके। कार्यक्रम सञ्चालकले अर्का प्रतियोगी राजन सार्कीलाई आफ्नो वक्तृताका लागि मञ्चमा निम्त्याउनुहुन्छ। मिना अयरले बोलिसके पछाडि अब राजन सार्कीले आफ्नो भनाइ मञ्चमा राख्दैछन्। अब उसले के भन्छन् होला। अब यसको लागि राजन सार्कीले बोलेको कुरा अब अर्को विद्यार्थीले पढ्नु पर्यो। कसले पढ्ने? विनिशा कार्की। खै विनिशा कार्की बोल्दैनन् यिनीहरू। मनिष सुवेदी कोही नबोली बस है। नितु भुजेल, नपढ्ने तिमीहरू? अब सिद्धिन लाग्यो, आज अन्तिम पाठ हो भनेको त यिनीहरू पढ्नै गाह्रो रहेछ तिमीहरूलाई। दिनेश श्रेष्ठ, लु त अब तिमी पढ। नाम बोलाउँदा गर्नुपर्छ। 10 जनाको एकजना बल्ल बल्ल बोल्छ।
शालीनता, अन्नामृत प्राप्त हुन्छ। अन्नको अमृत, अरू पनि छ। या तुम ल दुईजनाको कुरा सिद्धियो। अब लास्टमा के छ त भन्दा अन्य वक्ताहरूले पनि आफ्नो वक्तव्य राख्नुहुन्छ, अरूले पनि बोलेको कुराहरू अरू पनि छ।
निर्णायकहरूले निर्णय सुनाउनुहुन्छ र सभाध्यक्षको भूमिकामा रहनुभएका प्रधानाध्यापकले पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्यसहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ भनेर कक्षा 11मा पढ्ने विद्यार्थीले यहाँ सञ्चालन गरेको वक्तृत्व कला प्रतियोगिताका दुईटा प्रतियोगीहरूले बोलेको कुरालाई यहाँ दिएको छ। अब तिमीहरूले पनि वक्तृत्व कलामा भाग लिनको लागि आफूले के बोल्नु पर्ने हो हैन, त्यस्तो खालको शीर्षक दिएको हुन्छ। शीर्षकसँग सम्बद्ध रहेर हामीले पनि लेख्नुपर्ने हुन्छ है। अब योसँग जोडिएको भएकोले योभन्दा अगाडि हामीले दैनिकी, संवाद, अब संवाद पनि लेख्न जान्नुपर्छ। अनि यो कसरी वक्तृत्व कलामा आफ्ना भनाइहरू कसरी राख्ने हैन, बिचमा श्रद्धेय श्रोता ग्रहण भनेर बिचमा भनिन्छ, जनाउ घन्टी बजेको कुरा सबै जोडेर लेख्नुपर्छ। कुन विषयमा हामी लेख्दैछौँ र त्यसको नियमहरू के छन् हैन, हामीले थाहा पाउनु पर्ने। अब कुराहरू हामीले भन्न खोजेको कुरा त एउटै हुन्छ, तर दिने तरिका, संवादमा त्यही कुरा भन्दा कसरी भन्ने, दैनिकी लेख्दा त्यही कुरालाई कसरी प्रश्न पार्ने, अब हामीले वक्तृत्व कला मार्फत भन्नु पर्यो भने कुन नियमले भन्नुपर्ने रहेछ। अब त्यही कुरालाई अनुच्छेदमा लेख्नु पर्यो भने कसरी लेख्ने हैन, त्यसलाई निबन्धको शीर्षक बनाएर दिएको छ भने कसरी लेख्ने, त्यसैलाई टिप्पणी लेख भनेको छ भने कसरी लेख्ने, अनि त्योसँग जोडिएर प्रतिवेदन लेख भनौँ भने कसरी लेख्ने, यी सबै फरक छन्। विषयवस्तु र कुरा एउटै भए पनि लेख्ने तरिका ती 5-6वटा 7वटा तिमीहरूले लेख्नु पर्ने छ। अब त्यसमा याद गर्ने कुनमा कसरी लेख्ने भन्ने कुरालाई अब फरक शैलीमा लेख्नुपर्ने हुन्छ। कुरा चाहिँ तिनै भए पनि लेख्ने तरिका फरक छ भन्ने कुरा बुझ्ने र कुनमा कसरी लेख्नुपर्छ भन्ने कुरा सम्झिने बित्तिकै कुनै शीर्षक दिएर यो लेख भन्ने बित्तिकै आउन सक्ने हुनुपर्छ। अब यहाँ हामी नयाँ पाठमा नयाँ कुरा पढ्दैछौँ, जलस्रोत र ऊर्जा। अब हाम्रो देशको अपार सम्भावना बोकेको जलस्रोत क्षेत्र, जसले नेपालको अर्थतन्त्रमा प्रमुख भूमिका खेल्न सक्छ। यसबाट पर्यटनको क्षेत्रमा पनि उल्लेखनीय भूमिका खेल्न सक्छ यसले भने, अन्य अर्थतन्त्र नै मजबुत बनाउन सक्यो भने देशलाई अगाडि बढाउन टेवा मिल्नेछ। अब यसै कुरालाई जोडेर हामीसँग भएका हाम्रै देशभित्र के सम्भावनाहरू छन् र तिनलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ भन्ने बारेमा यहाँ वक्तृत्व कला गराइएको छ। अब यो माथिको मैले पढिनँ हैन, मीना अय्यरलाई कक्षामा वक्तृत्व कला सुरु हुन लागेको कार्यक्रममा अध्यक्षताको ग्रहण गर्नुभएको छ विद्यालयका प्रधानाध्यापकले। मञ्चको अर्कोपट्टि एकापट्टि शिक्षकहरू 3 जना राखिएको छ निर्णायकको लागि, अर्कोपट्टि विद्यार्थीहरू छन् प्रतियोगी भने, अर्कोतिर सबै सम्पूर्ण विद्यार्थीहरू छन् जो सुन्दछन्, अनि एकजना चाहिँ समय हेर्नको लागि एकजना शिक्षक आफ्नो भूमिकामा हुनुहुन्छ भने कक्षा 11 को विद्यार्थीले कार्यक्रम सञ्चालन गरेका छन्। र पहिलो वक्तृताको रूपमा मीना अय्यर कक्षा 11 को विद्यार्थीले बोलाउँदैछन् मीना अय्यरलाई। अब उसको भनाइ के छ त, पहिले वक्तृत्व कला प्रतियोगितामा भाग लिँदाखेरि सभाध्यक्षलाई सम्बोधन गर्दै निर्णायक मण्डल हुन्छ त्यहाँ जहिले पनि मञ्चमा आसीन व्यक्तित्वहरू, मञ्चासीन भनेको त्यो मञ्चमा राखिएका विशिष्ट व्यक्तित्वहरू, अब गुरुवर्ग, त्यस पछाडि अनि प्रतियोगी साथीहरू, आफूसँग प्रतियोगिता गर्ने साथीहरू र अन्य उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, अरू बाँकी रहेकालाई पनि सम्बोधन गरियो। कोही कहीँबाट छुट्नु हुँदैन, त्यो सम्बोधन गर्दा ख्याल गर्नुपर्ने कुरा है। जलस्रोत र ऊर्जा विषयक यस वक्तृत्व कला प्रतियोगितामा म मीना अय्यर आफ्ना भनाइ राख्दैछु भनेर जलस्रोत र ऊर्जा सम्बन्धी आफ्नो भनाइहरू यहाँ राखिएको छ। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा छ नेपाल प्राकृतिक सम्पदाका दृष्टिले संसारकै धनी देश हो। अब प्राकृतिक सम्पदामा हामी अगाडि छौँ, सानो देश भए पनि यसमा अटाइ नअटाइ के छन् त, प्रकृतिको भण्डारण छ, प्रकृतिले दिएको वरदान स्वरूप यहाँ प्रकृतिका सम्पत्तिहरू प्रशस्त छन् भनेर भनिएको छ।
जलस्रोतका दृष्टिले यो देश एसियाको सबैभन्दा सम्पन्न देश मानिन्छ। सिङ्गो विश्वमा हाम्रो देश जलस्रोतमा ब्राजिल पछिको दोस्रो धनी राष्ट्र हो। यसरी चिनिन्छ। जलस्रोतका दृष्टिले यो देश एसियाको सबैभन्दा सम्पन्न र सिङ्गो विश्वमा चाहिँ ब्राजिल पछिको दोस्रो धनी राष्ट्रका रूपमा रहन्छ, जहाँबाट विद्युत उत्पादन गर्न सक्ने क्षमताको आधारमा यसलाई दाँजिएको हो। सिङ्गो विश्वमा हिमाल, समुद्र, नदीनाला, झरना, छहरा, तालतलैया, आफै पानी निस्कने मूलहरू, इनार, ट्युबवेल तथा वर्षालाई जलस्रोत मानिन्छ। जलस्रोत भनेको कहाँबाट जल उत्पादन हुन्छ त्यो नै के हो त जलस्रोत हो। हिमालबाट हिउँ पग्लेर निस्किन्छ। समुद्रमा सबै पानी नै पानीको समूह हुन्छ। नदीनाला, झरना यी सबै के हुन् त एउटा पानीका जलका स्रोतहरू हुन्। यस्ता स्रोतहरूमध्ये समुद्र बाहेक सबै स्रोतहरू हाम्रो देशमा उपलब्ध छन्। समुद्र छैन हाम्रो देशमा, तर अरू बाँकी रहेका सबै प्रकारका पानीका स्रोतहरू, जलका स्रोतहरू हाम्रो देशमा छन्। त्यसैले हाम्रो देशको द्रुततर विकास गर्ने हो भने जलस्रोतको समुचित दोहन गर्न सक्नुपर्छ। यदि हामी छिटै द्रुततर तरिकाले, छिटो तरिकाले देशको विकास गर्न चाहन्छौँ भने जलस्रोतको एउटा कारण बन्न सक्दछ, जसले मान्छेलाई विकसित बनाउन सक्छ, यो देश विकास गर्न सक्छ। त्यसको बेला हो भने जलस्रोतको समुचित उचित तरिकाले दोहन गर्न भनेको फाइदा लिन सक्नुपर्छ। जलस्रोतबाट पाउने फाइदा हामीले दोहन भनेको दुहुन जान्नुपर्छ, त्यसको फाइदा लिन सक्नुपर्छ। नेपालमा जलस्रोतको अत्याधिक उपयोग जलविद्युतीकरणबाट गर्न सकिने कुरा विभिन्न सर्वेक्षणहरूले देखाएको हामी सबैलाई थाहा छ। नेपालमा जलस्रोतको अत्याधिक उपयोग केमा हुन सक्छ त भन्दा पानीबाट निस्किने विद्युत र त्यसबाट गरिने विद्युतको वितरण। विद्युतीकरण भनेको विद्युतलाई फैलाउने काम गर्नु, त्यसलाई विद्युतीकरण भनिन्छ। जलबाट आउने विद्युतलाई विभिन्न ठाउँमा फैलाउन सकियो भने के हुन सक्छ, अत्याधिक उपयोग गर्न सकिन्छ भन्ने कुरा विभिन्न सर्वेक्षणहरू, निरीक्षण, परीक्षण हैन यसमा गरिएको अनुसन्धान आदिले स्पष्ट पारेको छ। 12 महिना परिरहने हिउँ, यहाँ नेपालको सन्दर्भमा भन्नुपर्दा यहाँ के छ त 12 महिना पानी रहने ठाउँ प्रशस्त छ, हिउँ छ। नित्य निरन्तर बगिरहने अथाह जलराशि, नित्य निरन्तर सधैँभरि नै 12 महिना बगिरहने अथाह जलराशि, धेरै हैन पानी आउने ठाउँ र भिरालो भौगोलिक बनोटको सहमिलनबाट यी सबै मिसिएर 83,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्ने सामर्थ्य नेपाली जलस्रोतमा सुरक्षित छ। 12 महिना परिरहने हिउँको कारणले नित्य सधैँ बगिरहने अथाह पानीको जलराशि भनेको खोला नाला हुँदै झर्ने पानी र भिरालो भौगोलिक बनावट जहाँबाट पानी सजिलै झर्न सक्छ, त्यसबाट 83,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्ने सामर्थ्य नेपाली जलस्रोतमा अहिले पनि सुरक्षित छ। विक्रम सम्वत 1968 मा फर्पिङमा चन्द्रज्योति नामक 500 किलोवाटको जलविद्युत आयोजनाबाट सुरु भएको विद्युतीकरणको अभियान हाल करिब 1500 मेगावाट उत्पादन हुने क्रममा छ। अब 500 किलोवाटबाट सुरु भएको यो विद्युतीकरणको अभियान के छ त बढ्दो क्रममा छ अनि 1500 मेगावाट उत्पादन हुने क्रममा छ, बढ्दैछ। काली गण्डकी ए जलविद्युत आयोजना जस्तो 144 मेगावाट क्षमताको विशाल आयोजना सञ्चालनमा छ, अहिले पनि सञ्चालनमा छ, जहाँबाट 144 मेगावाटको आयोजना जलविद्युत निकाल्न सकिन्छ। यस्ता आयोजनाहरू मार्फत हाम्रो जलस्रोतको सम्पूर्ण क्षमताको 50% मात्रै विद्युत उत्पादन गर्न सक्ने हो भने यस
यसको आर्थिक उन्नति हुन बेर लाग्दैन, समय लाग्दैन, छिटै भइहाल्छ भनेको हो। 100% चाहिएन, त्यसको 50% मात्रै विद्युत उत्पादन गर्न सक्यौँ भने पनि आर्थिक उन्नति हुन समय लाग्दैन। भर्खरैसम्म लोड सेडिङ र विभिन्न किसिमको ऊर्जा सङ्कट बेहोरिरहेको हाम्रो देशलाई त्यसबाट मुक्त गर्न सक्ने सामर्थ्य केवल जलस्रोत सम्बन्ध विद्युतीकरणले मात्र गर्न सक्छ। धेरै समयसम्म हामी लोड सेडिङको चपेटामा थियौँ। आफ्नै देशमा यति धेरै ऊर्जा छ, हामीसँग जलस्रोत छ जहाँबाट अरूलाई समेत दिन सक्ने क्षमता हामीमा छ भनेदेखि विद्युत बेच्न सक्ने क्षमता छ। तर आफ्नै देश जहिले पनि लोड सेडिङको अन्धकारमा बसिरहनु परेको थियो र विभिन्न किसिमको ऊर्जा सङ्कट बेहोरिरहेका थियौँ। त्यसलाई मुक्त गर्न सामर्थ्य जलस्रोत सम्बन्ध अब जलस्रोतबाट निस्किने विद्युतीकरणले मात्र गर्न सक्छ। त्यसैले हाम्रो देशको उज्यालो भविष्य देख्न चाहने जुनसुकै निकायले पनि जलविद्युत आयोजनाको निर्माण, सञ्चालन र विस्तारमा ध्यान दिनु जरुरी छ। विशेष ध्यान दिनु जरुरी छ। यसका लागि आवश्यक नीति नियमहरू तयार पार्नु वा आवश्यक परे फेरबदल गर्नु जरुरी छ। एक समयमा एक खालको नियम महत्त्वपूर्ण भएको हुन सक्छ, तर त्यो परिवर्तन हुन पनि सक्छ। आवश्यक पर्यो भने त्यसलाई परिवर्तन गर्नु जरुरी छ। एकपल्ट तयार पारिएका नीति नियमहरू समयको क्रममा कतिखेर के हुन्छ थाहा हुँदैन। यतिखेर पहिले बनाइएका योजनाहरू यतिखेर महामारी आउँछ भन्ने थाहा थिएन, त्यसको लागि जोहो गरिएको थिएन। अब अहिले परिवर्तन हुन सक्छ। त्यसै गरी पहिले बनाइएका नीति नियमहरू मिलेनन् भने अहिले आवश्यक पर्यो भने फेरबदल गर्नु पनि जरुरी छ। जलविद्युतमा लगानी गर्ने वातावरण बनाउनु पर्छ। अरूले पनि जलविद्युतमा लगानी गर्न सक्ने वातावरण बनाउनु पर्छ। त्यसबाट जलविद्युतसँग सम्बद्ध उद्योग कल कारखानाहरू खोल्ने वातावरण बनाउनु जरुरी छ। जसलाई जलस्रोतको सदुपयोग गर्ने हो भने त्योसँग जलविद्युतसँग सम्बन्धित उद्योग कल कारखानाहरू खोल्ने वातावरण बनाउनु जरुरी छ। घरायसी रूपमै पनि जलविद्युतको खपत बढाउन हौस्याउने नीति अख्तियार गर्नुपर्छ। जति धेरै विद्युत चलायो त्यति कम पैसा तिर्ने नीति ल्यायो भने के हुन्छ त सबैजना त्यही ऊर्जा नै अथवा जलविद्युतको प्रयोग गर्न थाल्दछन्। त्यस्तो खालको नियम बनाइनु पर्छ, आवश्यक छ भनेर भनिएको छ। नियम कानुनद्वारा दिएको अधिकार अख्तियार भनेको त्यस्तो खालको नीति नियम कानुनद्वारा नै बनाइदिनु पर्छ जुन सरकारद्वारा नै मान्यता प्राप्त हुन्छ। अझ बढी हाम्रो देशमा उत्पादित जलविद्युत विदेशसम्म पुर्याएर बेच्ने वातावरण तयार गर्नुपर्छ। हामीलाई पुगेर पनि धेरै विदेशसम्म पुर्याएर बेच्न सक्ने क्षमता आफूमा भएपछि त्यसलाई बेच्ने वातावरण पनि तयार गर्नुपर्छ। जलस्रोतको परम्परागत उपयोग सिँचाइसँग सम्बन्ध छ। जलस्रोत कतिखेर पानीको स्रोत किन चाहिन्छ भन्दाखेरि सिँचाइ खेतीपाती गर्नको लागि पानी सबै ठाउँमा पुर्याउनको लागि सम्बन्धित छ। नेपाली जलस्रोत नेपाली भूमिसँग मात्र होइन, छिमेकी मुलुकको भूमिको उर्वरासँग पनि गाँसिएको छ। नेपाली जलस्रोत नेपाली भूमिसँग मात्र होइन, छिमेकी मुलुक भारतमा पनि त्यहाँ भएको भूमिको उर्वरा त्यहाँ उत्पादन हुन सक्ने शक्तिसँग पनि गाँसिएको छ। नेपाली भूगोलभित्र 6000 जति नदी नालाहरू छन् र तीमध्ये 600 भन्दा बढी नदीहरू 12 महिना निरन्तर बगिरहन्छन्। नेपाली भूगोलभित्र कति छन् 6000 जति नदी नालाहरू छन् र तीमध्ये चाहिँ 600 भन्दा बढी नदीहरू 12 महिना निरन्तर बगिरहन्छन्। ती निरन्तर बगिरहने नदीबाट चाहिँ बढी भन्दा बढी विद्युत उत्पादन गर्न सकिन्छ।
यस्ता नदीनालाहरूबाट कुलो, पैनी वा नहर निर्माण गरेर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइएको छ। ती नदीहरूबाट छुटाएर बीचबीचमा सानोतिनो कुलो, पैनी, नहर निर्माण गरेर सिँचाइ सुविधा पुर्याइएको छ र तिनै जमिनमा उब्जेको अन्न खाएर हामी बाँचिरहेका छौँ। त्यही पानीबाट उब्जाउन सफल भइएको ती अन्नहरू खाएर हामी बाँचिरहेका छौँ। यसरी भूमिको उर्वरा बढाउँदै राष्ट्रको कृषिजन्य उत्पादन बढाउन पनि हाम्रो जल स्रोतको उपयोग भइरहेको छ। अब पानी कुन कुन ठाउँमा प्रयोग भइरहेको छ त भन्दा माटोको, भूमिको उर्वरा शक्ति बढाउँदै राष्ट्रको कृषिजन्य उत्पादन बढाउनलाई पानी नभई हुँदैन, अपरिहार्य तत्त्व हो। त्यसैले जलस्रोतको उपयोग त्यहाँ पनि भइरहेको छ। यस्तो उपयोगलाई अझ आधुनिक र प्रविधि मैत्री बनाउँदै कृषि आत्मनिर्भर बनाउने अभियानमा हामी सफल हुने हो भने हाम्रो विकासको फाँट अझ बढी फराकिलो हुनेमा शङ्का छैन। अब के गर्नु पर्यो त भन्दा हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशको लागि सबैभन्दा बढी र नभई नहुने आवश्यक तत्त्व पानी हो, जलस्रोत हो। त्यो जलस्रोत हामीसँग प्रशस्त छ। त्यसलाई के गर्नु पर्यो त आधुनिक र प्रविधि मैत्री भनेको विज्ञान तथा प्रविधिसँग सम्बन्धित भएर नयाँ औजारहरूको प्रयोग गरेर कृषिमा आत्मनिर्भर बनाउने अभियान, आफूले नै कृषि कार्यबाट अरूको मुख ताक्नु नपर्ने अवस्था हामीले बनाउन सक्छौँ आफैसँग भएको ऊर्जाको सदुपयोग गरेर। अब उनले भने, श्रद्धेय श्रोतागण, नेपाली जलस्रोतको उपयोग पर्यटन र मनोरञ्जनका क्षेत्रमा पनि गर्न सकिन्छ। अब जलस्रोतको प्रयोग गर्ने ठाउँहरू पर्यटन र मनोरञ्जनका क्षेत्रमा पनि हुन सक्छ। हामीसँग संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल छ। तिलिचो ताल र सुन्दर प्राकृतिक वातावरण भएका हिमताल तथा अन्य ताल तलैयाहरू छन्। संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल छ। सुन्दर प्राकृतिक वातावरण भएका हिमतालहरू, हिउँबाट बनेका तालहरू र अन्य ताल तलैयाहरू पनि छन्। त्यस्ता ताल तलैयाहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरी वर्षेनी लाखौँ पर्यटक भित्र्याउन सकिन्छ। अब पानीको उसमा सैर गर्ने, घुम्ने मान्छेहरू प्रशस्त मात्रामा आउने हुँदा त्यो संसारकै सबभन्दा अग्लो रहेको तिलिचो ताललाई त्यसको प्रचार प्रसार गरेर विश्वलाई आकर्षित गर्न सक्ने क्षमता तिलिचो तालमा रहेको छ। अनि अन्य ताल तलैयाहरूमा पनि त्यहाँ आउने कुनै एउटा कुराले आकर्षित गरेर त्यो गन्तव्यका रूपमा त्यहाँ आउन सक्ने ठाउँको रूपमा, घुम्न आउने ठाउँको रूपमा विकास गरेर वर्षेनी लाखौँ पर्यटक भित्र्याउन सकिन्छ। फेवा ताल, बेगनास ताल, बुलबुल लगायतका ताल तलैयाहरूको प्रचार प्रसार र तिनको सौन्दर्यलाई खलल नपुर्याउने गरी, नबिगार्ने गरी विस्तार गरिएका नौका विहार आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाउँछ। नौका विहार भनेको डुङ्गा चलाएर घुम्ने काम, विहार गर्ने काम। नेपालको पर्यटनलाई अझ यसले के गराइदिएको छ, दरिलो बनाइदिएको छ। तीव्र गतिमा बग्ने नेपाली नदीमा र्याफ्टिङको विस्तारले साहसिक पर्यटनमा विदेशीहरूलाई निम्तो दिइरहेको छ। यहाँको पानी, तीव्र गतिमा बग्ने पानीमा त्यहाँको र्याफ्टिङको विस्तारले यस्तो खालको साहसिक पर्यटन गर्नको लागि विदेशबाट पनि मान्छेहरू, प्रशस्त मात्रामा पर्यटकहरू आइरहेका छन्। उनीहरूलाई जलस्रोतकै कारणबाट निम्तो दिइरहेको छ। यसका साथै विभिन्न ठाउँमा स्विमिङ पुल, पानी सम्बन्ध खेलहरू खेल्ने ठाउँ विकास गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटनको विस्तारसँगै नेपाली अर्थतन्त्र चलायमान हुन्छ। त्यहाँ चलखेल हुन थाल्छ अथवा त्यो बढी मात्रामा फस्टाउँदै जान्छ र देशोन्नतिका सिँढीहरू थपिन्छन्।
देशलाई अगाडि बढाउने हो भनेदेखि जल स्रोतको उपयोग यही ठाउँमा गर्न सकिन्छ भनेर स्विमिङ पुलको व्यवस्था, पानी सम्बन्धित खेलहरूलाई विकास गरेर मान्छे आउने र त्यहाँ खाने बस्नेको वातावरण पनि मिलाउन सक्नुपर्छ। यसको लागि आन्तरिक र बाह्य दुवै पर्यटकहरू आएर त्यसमा रमाउन सक्छन्। अपार सम्भावना छ जलस्रोतभित्र भनेर जनाउ घन्टी बज्छ। अब समय धेरै कम छ भन्ने कुराले जनाउ दिइन्छ। अन्त्यमा नेपालको जलस्रोत देशको समृद्धिको आधार हो। देशलाई सुखी र समृद्धि भनेर भनिएको थियो नि, होइन? नेपाली सुखी र समृद्धिको आधार, सुखी बनाउने हो भने, समृद्धिको बाटोतिर लैजाने हो भने यो जलस्रोत नै यसको आधार हुन सक्छ। यसको सदुपयोग गर्न सके हाम्रो अर्थतन्त्र बलियो हुन्छ। जहिले मान्छे जुन देशको अर्थतन्त्र बलियो हुन्छ त्यो देश विकसित हुन्छ। आज हाम्रो देशले ऊर्जा सङ्कट बेहोरिरहेको छ। अहिलेसम्म पनि हामीले ऊर्जाको सङ्कट बेहोरिरहेका छौँ। यस्तो ऊर्जा सङ्कटले हाम्रा दैनिक गतिविधिहरू प्रभावित हुन्छन्। यो पुगेन, यो छैन। अहिले इन्टरनेटको सुविधा हुँदा पनि विभिन्न ठाउँमा त्यसैको अप्ठ्यारो हामीले महसुस गरिरहेका छौँ। सबै ठाउँमा पर्याप्त पुग्न सकेको छैन। हाम्रा दैनिक गतिविधिहरू प्रभावित हुन्छन्। पेट्रोलियम ऊर्जा खरिदका लागि दैनिक करोडौँ रुपियाँ खर्च हुन्छ। पेट्रोलियम पदार्थहरूको खरिदमा दैनिक करोडौँ रुपियाँ खर्च हुन्छ। अब हामी आफैले यो उत्पादन गर्न सकिरहेका छैनौँ पर्याप्त मात्रामा। विश्व बजारमा दिन प्रतिदिन बढिरहेको पेट्रोलियम पदार्थको भावका कारण हाम्रो देशको अर्थतन्त्रले थाम्नै नसक्ने अवस्था आउन सक्छ। अहिलेसम्म त थाम्दैछ। अब दिन प्रतिदिन यसको दर भाउ यसै गरी बढ्दै जाने हो भने पछिका दिनहरूमा हाम्रो देशको अर्थतन्त्रले थाम्न नसक्ने पनि हुन सक्छ। अब घन्टी बज्छ, त्यस पछाडि सङ्केत दिइसकेको हुन्छ। यस्तो महासङ्कटबाट हामीलाई सेतो सुनका रूपमा परिभाषित हाम्रै जलस्रोतको सही सदुपयोगले मात्र मुक्ति दिन सक्छ। यो अप्ठ्यारो यस्तो अन्य देशबाट, विश्व बजारबाट किन्नुपर्ने पेट्रोलियम पदार्थहरू, यस्ता ऊर्जाहरूको बढिरहेको भाउको बेलामा अब यो महासङ्कटबाट मुक्ति पाउनको लागि सेतो सुनका रूपमा परिचित हामीले जलस्रोतलाई यहाँ सेतो सुनका रूपमा परिभाषित गरिएको छ, जसको जलस्रोतको सही सदुपयोगबाट मात्र मुक्ति दिन सक्छ। यसका अतिरिक्त सिँचाइ, सरसफाइ र स्वच्छ पिउने पानीको आधार पनि जलस्रोत नै हो। सिँचाइ गर्ने, सबै खेतीपातीमा पानी पुर्याउने, सरसफाइ गर्नको लागि पनि पानी नै चाहिन्छ। स्वच्छ पिउने पानी पनि हामीले बनाएर त्यसको प्रयोग गर्न जान्नुपर्छ पनि। यो सबै थोकको प्रमुख स्रोत पनि जलस्रोत नै हो। त्यसैले नेपालको विकासमा जलस्रोतको सर्वोपरि महत्त्व छ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद भनेर उनले, मिना अय्यरले आफ्ना महत्त्वपूर्ण भनाइहरू सकेर आफ्नो समय अवधिभित्रमा सकेको यहाँ बताइएको छ। कार्यक्रम सञ्चालकले अर्का प्रतियोगी राजन सार्कीलाई आफ्नो वक्तृताका लागि मञ्चमा निम्त्याउनुहुन्छ। अब यस पछाडि कार्यक्रम सञ्चालकले अर्का प्रतियोगी राजन सार्कीलाई आफ्नो वक्तृत्व कलाको लागि मञ्चमा बोलाएका छन्। अब उनले के भन्छन्, हामीले दुवैजनाको कुराहरूलाई थाहा पाइराख्नुपर्छ, किनभने पछाडिका प्रश्नहरू त्यहीसँग जोडिएका छन्। अब हेर, राजन सार्की। आदरणीय सभाध्यक्ष महोदय, गुरु तथा गुरुआमाहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू, उपस्थित सम्पूर्ण मेरा साथीहरू, आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाएकोमा गौरवको अनुभूति गर्दै आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आफू त्यो कार्यक्रममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै आजको वक्तृत्व कलाको विषय रहेको छ जलस्रोत र ऊर्जा। त्यसको शीर्षकलाई पनि आफैले बताइदिने।
उपस्थित महानुभावहरू, हाम्रो देश सुन्दर पृथ्वीको अलौकिक आनन्दमा अपार प्रकृतिको छटासँगै हाँसिरहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान छ। यति लामो एउटै वाक्य छ। हेर, हाम्रो देशको सुन्दरता हेर, सुन्दर पृथ्वीको अलौकिक आनन्दमा अपार प्रकृतिको छटासँगै हाँसिरहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान त्यहाँ रहेको छ। प्रकृतिको अनुपम आनन्दमा रहेर प्रकृतिको छटाभित्र आफै विश्वमा हाँसिरहेको एउटा सर्वोच्च शिखर सगरमाथाको छेउमा काखमा बसेको छ। अपार जलस्रोतले सम्पन्न राष्ट्र। अब यहाँभित्र के सम्भावनाहरू छन् त? नेपालमा सम्भावनाका चुलीहरू हिमाल चाहिँ अटल छन्, उच्च छन्। प्रकृतिको काखमा कोशी, रोसी, दुधकोशी, तामाकोशी, सुनकोशीका सपनाहरूमा विश्वलाई झलमल्ल पार्न सक्ने कञ्चन जलप्रवाह हाम्रो इच्छा शक्तिलाई कुरेर बसिरहेको छ। मान्छेले कतिखेर मलाई यहाँ यी सम्पूर्ण जलस्रोतहरूबाट कतिखेर ऊर्जा निकाल्छन् भनेर पर्खिरहेको छ। मान्छेका इच्छा शक्तिलाई कुरेर बसेको छ। गण्डकीको गहनता, कर्णालीको कर्मयोग, काम गर्ने ठाउँ, मेचीको महानता, कालीको मौनता, तिलिचो, गोक्यो र राराको उच्चता, फेवाको फैलावट, बेगनासको शालीनता, तमरको तमासा हाम्रा जलस्रोतका अजस्र भण्डार हुन्। यी सबै आफ्ना आफ्ना विशेषता बोकेका विभिन्न नदी तथा तालहरू नै हाम्रा के हुन् त? जलस्रोतका पाइ नसक्नु अजस्र हजारौँ हजार गुणा बढी मात्रामा पाउन सकिने अजस्र भण्डारहरू हुन्। यिनीहरूको सही सदुपयोगले हाम्रो धरती हराभरा बन्छ। पोषणयुक्त अन्नामृत प्राप्त हुन्छ। पोषण भएको अन्नको अमृत, त्यही अन्नको अमृत खाएर हामी बाँचिरहेका हुन्छौँ। यसको लागि के चाहिन्छ त? राम्रो सिँचाइ हुनु पनि आवश्यक छ। पानी राम्रो हुनुपर्छ। जहाँ पानी राम्रो छ त्यहाँ अन्न पनि राम्ररी फल्दछ। अनि त्यसैलाई अन्नको अमृत पान गरेर हामी बाँचिरहेका हुन्छौँ। पोषणयुक्त बनाउने काम पनि पानीको, जलस्रोतको हुनसक्छ। जलस्रोतबाट बिजुली निकालेर धरती झलमल्ल पार्न उद्योग कल कारखाना खोल्न सकिन्छ। अब यसबाट जलस्रोतबाट के गर्न सकिन्छ त भन्दा बिजुली निकालेर यो धरती झलमल्ल पार्न र उद्योग कल कारखाना खोलेर विभिन्न मान्छेहरूले काम गर्ने रोजगारी पनि प्राप्त गर्दछन् भने त्यहाँबाट के हुन्छ त? अर्थतन्त्रलाई नै धान्ने गरेको हामीले सफलता पाउन सक्छौँ। विद्युत निर्यात गरेर आय आर्जन गर्न सकिन्छ। विद्युत निर्यात गरेर अरूलाई बेचेर पनि आय आर्जन गर्न सकिन्छ। नेपालकै भू धरातलमा रहेका जीवनदायिनी नदीहरूबाट उत्पादित, नेपालकै धरातलभित्र यही भूमिभित्र रहेका सधैँ जीवन दिइरहेका, हामीलाई बचाइरहेका नदीहरूबाट उत्पादित जलविद्युतीय ऊर्जाको उपभोगबाट पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गरी देशको व्यापार घाटा रोक्न सकिन्छ। अब हामीसँग भएका यिनै सधैँभरि बगिरहने, सधैँभरि जीवन दिइरहेका नदीहरूबाट उत्पादन गरिएका जलविद्युतको ऊर्जाको उपभोगबाट पेट्रोलियम पदार्थको खपत गरी न्यूनीकरण, खपत अलिकति भए पनि कम बनाएर देशको व्यापार घाटा रोक्न सकिन्छ। आजको डिजिटल प्रविधियुक्त विश्वमा देखा परेको ऊर्जा सङ्कट हराएर विश्व बजारमा नवीकरणीय जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन, रोजगारी तथा सम्पन्नताका ढोकाहरू खोल्न सकिन्छ। अब नयाँ प्रविधि, नयाँ युग आइरहेको छ। यतिखेर डिजिटल युग छ। अब त्यतिखेर के गर्छ? ऊर्जा सधैँभरि चाहिरहन्छ विभिन्न खालको माध्यमबाट। अब त्यसको
सङ्कट, यो ऊर्जाको सङ्कट हटाउनको लागि, हराएर जानको लागि र विश्व बजारमा नयाँ नयाँ ऊर्जाहरू ल्याएर जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन गर्न सकिन्छ। अहिलेको समयमा जसलाई पनि ऊर्जाको खाँचो भइरहेको हुनाले यसबाट हामी जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन गर्न सक्छौँ। रोजगारी तथा सम्पन्नताका ढोकाहरू खोल्न सक्छौँ। जब मान्छे रोजगारी युक्त हुन्छ त्यस पछाडि के हुन्छ, सम्पन्न आफै हुँदै जान्छ। त्यसैले अब हामीले के गर्नु पर्यो त, यिनै अपार यो बोकेका अपार सम्भावना बोकेका यी सम्पूर्ण नदी तालहरूबाट हामीले सकेसम्म यसको दोहन गर्न जान्नुपर्छ, यसको सदुपयोग गर्न, यसबाट फाइदा लिन। देशले के गर्दाखेरि यसबाट प्रशस्त मात्रामा अपार सम्भावना बोकेको यसबाट प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ र मान्छे रोजगारी युक्त बनेर आफ्नो सम्पन्न हुन सक्छन् भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी छ। यो राजन सार्कीको कुरा। जलका विभिन्न स्वरूप हुन्छन्। अब जल पानीका विभिन्न स्वरूपहरू हुन्छन्। यसको स्वरूपमा परिवर्तन हुन सक्छ। यसको पग्लिने, अग्लिने र उड्ने सक्ने क्षमता पानीमा हुन्छ। र हिउँ पग्लिने भनेको के रहेछ त, हिउँ पग्लिएर नदी बन्दा पानीको बाफ बनेर बाफ बन्छ र हिमालका थाप्लामा हिउँ जम्छ। फेरि पानी बाफ बन्छ, फेरि माथि जान्छ, बादल बनेर उड्छ, अनि फेरि हिमालका थाप्लामा हिउँ जम्छ। ठोस तरल ग्यास मात्र होइन, पानीमा आगो ओकल्ने ऊर्जा हुन्छ। ठोस तरल र ग्यासमा मात्र होइन, पानीमा पनि आगो निकाल्ने, त्यहाँबाट विद्युत निकाल्न सक्ने क्षमता हुन्छ। विद्युत पानीबाटै निकालिन्छ। यस्तो महत्त्वपूर्ण चमत्कारी पानी सदुपयोग गरे बन्दछ सुखी जिन्दगानी। यस्तो महत्त्वपूर्ण चमत्कारी पानीलाई सदुपयोग गरिन सकियो भने बन्दछ सुखी जिन्दगानी। दुरुपयोग भए दुःखमै बित्छ जिन्दगानी। यसको सदुपयोग गर्न सकिएन भने एउटा सम्भावना भएको क्षेत्रमा हात हालेर त्यसलाई सदुपयोग गर्न जानिएन, फाइदा लिन सकिएन भने दुःखमा नै सबै नेपालीहरूको जिन्दगी बित्नेछ। ठोस तरल ग्यास राप ताप तेजसँगको ऊर्जाले विश्वमा अविकासका सारा स्वरूपहरूलाई चुनौती दिइरहेको छ। विकासमा अवरोध परेका यी सारा स्वरूपहरूलाई चुनौती दिइरहेको छ। ठोस तरल ग्यास राप ताप तेज, यसमा सबै जलबाट नै प्राप्त हुने हुँदा यसलाई विकासको अगाडि अविकास भन्ने कुरा हुन सक्दैन, चुनौती दिइरहेको छ। त्यसैले विकास हुने सम्भावना बोकेको छ। उपस्थित महानुभावहरू भनेर बिचमा सम्बोधन गरिएको छ। आज हामी आफैसँगको बिना नचिनेर भौतारी रहेको कस्तुरी चाहिँ भएका छौँ। आज हामीसँग के छ र त्यस कसरी सदुपयोग गर्ने भन्ने नजान्दा आफू नै त्यही नाभिमा भएको एउटा थैली जस्तो जसबाट सुगन्ध आउँछ र वन नै के हुन्छ, सुगन्धित हुन्छ, त्यसलाई नचिनेर त्यो कस्तुरी चाहिँ के गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ। कहाँबाट यो बास्ना आइरहेको छ भनेर खोजिरहेको हुन्छ। त्यसै गरी हामी पनि के गर्दैछौँ त भन्दा हामी भित्र भएको ऊर्जालाई नचिनेर आफूसँग केही पनि छैन भन्दै खोजिरहेका छौँ, अरूबाट किनिरहेका छौँ। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासका आयोजनाका अभावले गर्दा हामी स्रोत र साधन भए पनि अँध्यारामा बस्न बाध्य छौँ। जलस्रोतमा धनी राष्ट्र भनेर नाम भनिन्छ, दोस्रो ठुलो राष्ट्र हो संसारको भनिन्छ, तर पनि दिगोसँग गर्ने कामहरू, यहाँको अस्थिर राजनीति, जसले भेट्यो त्यसैले खाने प्रवृत्ति होइन, यहाँ राष्ट्रका सम्पत्तिहरूमाथि पनि व्यक्तिको हक लाग्ने,
त्यो नियमहरू पूर्ण रूपमा लागू हुन नसक्ने भएकोले नै आज के भएको हो त नेपाल समृद्धिबाट अवनतितर्फ धकेलिएको हो। त्यसैले हामी के छौँ त भन्दा धनी जलस्रोतमा धनी भए पनि दिगो पूर्वाधार विकासको आयोजना नबनाउँदा सधैँभरि टिकिरहने खालको दिगो खालको योजनाको अभावले गर्दा स्रोत र साधन हामीसँगै भए पनि सधैँ अँध्यारोमा बस्न हामी के छौँ बाध्य छौँ। नेपालमा प्रशस्त मात्रामा उर्वरा भूमि एकदमै उत्पादन गर्न सक्ने क्षमता भएको भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा सिँचाइका आधुनिक प्रविधिहरू छैनन्। पहिलेकै परम्परागत रूपमा हामी अगाडि यसलाई प्रयोग गर्दैछौँ। कृषि प्रणालीमा सिँचाइ गर्ने तरिका पनि फरक हुन नसक्दा जग्गा अझै बाँझै छन्। पानी पुर्याउन सक्ने क्षमता पुरानो प्रविधि भएको कारणले गर्दा आधुनिक तरिकाले जहाँसुकै जुनसुकै ठाउँमा पनि पुर्याउने अवस्था हामीमा छैन। जनता भोकै छन्। युवा शक्ति विदेशिन बाध्य छन्। युवा शक्तिलाई काम गर्ने ठाउँको खाँचो छ तर उनीहरू काम गर्न कहाँ जान्छन्? विदेश गइरहेका छन्, बाध्य छन्। विकास निर्माणले विश्वलाई चकित पार्ने छिमेकी टुलुटुली हेरेर घाँस बाँसको समस्यामा पिरोडिन बाध्य छ हाम्रो समाज। विकास निर्माणले विश्वलाई चकित पार्ने छिमेकीलाई अब हामी के छौँ त छेउछेउका चीन र भारत जस्ता ठुला ठुला राष्ट्रको बिचमा रहेको हाम्रो देश जहाँ ती दुईटा राष्ट्रले चाहिँ विश्वलाई नै चकित पार्न सक्ने क्षमता बोक्दछन् तिनीहरूको टुलुटुलु हेरेर घाँस र बाँसकै समस्यामा सधैँभरि हामी पिरोलिरहेका छौँ हाम्रो समाज। त्यसैमा पिरोलिन बाध्य छ। त्योभन्दा ठुला आयोजना र ठुला काम गर्न हामी सकिरहेका छैनौँ। हामी अमृत समान हिमालको कञ्चन पानी बोतलमा बेचेर विश्वको मानिसको तिर्खा मेटाउन सक्छौँ। हिमालको कञ्चन पानी यस्तो हो भनेर बोतलमा बेचेर पनि पानीबाट नै हामी अरूको तिर्खा मेटाउन सक्छौँ र त्यसबाट पनि आम्दानी लिन सक्छौँ। कर्णालीमा जलविहार, कोशी र तामाकोशीमा सिँचाइका उचित व्यवस्थापन गरेर धरती उर्वरा बनाउन सक्छौँ। हामीले कर्णालीमा जलविहारको व्यवस्था गरेर अनि कोशी र तामाकोशीमा चाहिँ सिँचाइ छेउछाउका ठाउँहरूमा खेतीयोग्य जमिनहरूमा सिँचाइको उचित व्यवस्थापन प्रबन्धन गर्न सकियो भने त्यहाँ बाँझो रहेको धरतीलाई उर्वरा बनाएर प्रशस्त मात्रामा आम्दानी बढाउन सक्छौँ, उत्पादन बढाउन सक्छौँ। आज सुनदेखि लसुनसम्म, चामलदेखि प्याजसम्म अर्को देशबाट किनेर खाने हाम्रो स्वभावमा परिवर्तन यो मुख्य आधार बन्न सक्छ। हरेक कुरा हामीले पाउनको लागि विदेशीको मुख ताक्नुपर्ने हुन्छ। त्यसैले अब आज हामीले सुनदेखि लसुनसम्म, चामलदेखि प्याजसम्म अर्को देशबाट किनेर खानुपर्ने छ। तर यसरी हामी समृद्ध हुँदै गयौँ र कृषिमा पनि जलस्रोतको प्रयोग गरेर प्रशस्त मात्रामा उत्पादन गर्न सकियो भने यो हाम्रो शैली परिवर्तन, स्वभाव परिवर्तनको मुख्य आधार बन्न सक्छ। परिश्रम र पसिनालाई विवेकमा परिवर्तन गरेर विकासको पहाड बन्न सक्छ। परिश्रम आफ्नै देशको आफ्नै भूमिमा परिश्रम र पसिनाको प्रयोग गरेर विवेकमा परिवर्तन गरेर हामी आफ्नै विकासको पहाड फोड्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, विकासमा अगाडि बढ्न सक्छौँ। अब आज यहाँसम्म गरौँ है। अरू अन्तिममा अलिकति बाँकी रह्यो त्यो फेरि अर्को दिन गरौँला, लामै छ है त। ल आज यति नै। बाँकी कहाँसम्म छ तिमीहरूले हेर्ने है। 169सम्म हामीले पढ्यौँ। त्योभन्दा तलको अर्को एउटा पेज अलिकति बाँकी छ, त्यो पर्सि सक्नुपर्छ अर्को दिन। ल अब आजलाई यति नै। बाई बाई। बाई बाई क्लास।